नमस्कार। कार्यक्रम जनचासोको पर्खाइमा बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता अनि प्राविधिक साथी ओम प्रकाशसँगै म कार्यक्रम सञ्चालक धनराज स्वर्णकारको आज पनि हामी यो बिहिबारको बिहानी सेवामा उपस्थित भइसकेका छौं। आज कार्यक्रम जनचासोमा हाम्रो अतिथि आइसक्नु भएको छ। राष्ट्रिय जनमुक्ति पार्टी केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ रविन्द्र उच्च नेपालीजी हुनुहुन्छ। सर्वप्रथम कार्यक्रम जनचासोमा यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई धन्यवाद। मित्र, हामी कार्यक्रममा आज राष्ट्रिय जनमुक्ति पार्टीले उठाएका एजेन्डाको बारेमा हामी कुराकानी गर्नेछौं। यतिखेर हामीलाई रेडियो टिभी नेपाल पनि हेरेर बस्नु भएको हाम्रो दर्शक महानुभावप्रति हामी आभारी प्रकट गर्न चाहन्छौं। सँगसँगै हामीलाई फेसबुक लाइभ हेरेर बस्नु भएको हाम्रा श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ। त्यसैगरी 104 मेगाहर्ज हामीलाई मध्यपश्चिमका आसपासका जिल्लामा 104 मेगाहर्ज ट्युन गरेर बस्नु भएको श्रोताहरूको माझमा आज हाम्रो अतिथि राष्ट्रिय जनमुक्ति पार्टी केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ रविन्द्र उच्च नेपालीज्यूसँग हामी कुराकानी जोड्नेछौं। विषय हामीले चाहिँ आज राजनीतिक विषयलाई उठान गरेका छौं। विशेष गरेर जनमुक्ति पार्टीले जनताको माझमा ल्याएका थुप्रै एजेन्डाहरू रहेका छन्, जहाँ कि जनतालाई उपज हुने र जनता सामु त्यस्ता मार्मिक अथवा त्यस उहाँहरूले छुनी भावनाहरूलाई हामीले विचार केन्द्रित गरेर कुराकानी जोड्नेछौं। आज हामीलाई युट्युब मार्फत पनि रेडियो टिभी नेपाल हेरेर बस्नु भएको दर्शकको माझमा पनि हामीले यो कार्यक्रमलाई प्रसारण गरिराखेका छौं र यतिखेर हामी राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्षज्यू आज हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। म उहाँसँग केही प्रश्नहरू गर्छु। राष्ट्रिय जनमुक्ति पार्टी स्थापना भइसकेपछि जनताले यसमा जुन विचारहरू एउटा लिने विचार गरिराख्नु भएको छ र जनमुक्ति पार्टीको विशेष एजेन्डाहरू के छ? राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक व्यवस्थामा विश्वास राख्ने पार्टी हो। यसले समग्रता रूपमा के हो भने नेपालमा भएको असमानतालाई समानताको धरातलमा चाहिँ यसको निष्कर्ष निकालेर र यहाँको सामाजिक, राजनैतिक, आर्थिक विकासको लागि यो पार्टी निरन्तर नेपालको विचार सुहाउँदो, नेपालको समस्या समाधानको विकल्पको रूपमा चाहिँ यो पार्टी अगाडि बढेको हो र जनताको बीचमा स्पष्ट रूपमा चाहिँ यहाँको हरेक असमानता, यहाँको चाहिँ विकास निर्माणमा राष्ट्रिय जनमुक्ति पार्टीको अहम भूमिका, यसले गरेको वैचारिक सैद्धान्तिक रूपमा अहिले जुनसुकै राजनीतिक दलले पनि यसलाई ग्रहण नगरेरै सुख भएको अवस्था छैन। त्यसकारण राष्ट्रिय जनमुक्ति पार्टी नेपालको मूल समस्या समाधानको एउटा विकल्प हो भन्ने चाहिँ हामीले ठानेका छौं। धन्यवाद विचारको लागि। वास्तवमा राष्ट्रिय जनमुक्ति पार्टीले उठाएका एजेन्डाहरू समाजमा जहाँ कि समुदायलाई पस्ने खालका अथवा समुदाय विस्तारमा सुहाउँदो खालका विचारहरू रहेका छन्। राष्ट्रिय जनमुक्ति पार्टीले जनताको मर्महरू, भावनाहरू बुझेर एजेन्डाहरू उठाएको छ। अहिले भन्ने गरिन्छ हाम्रो केबी शर्मा को बारेमै छ चर्चाहरू। यो चाहिँ अलि त कस्तो छ भने प्रचण्डले एउटा कुरो गर्ने, हाम्रो केबी शर्माले अर्को कुरो जोडिराख्नु भएको छ। जनताहरूलाई अलि त भरम छ। यसमा राष्ट्रिय जनमुक्ति पार्टीको एउटा केन्द्रीयको उपाध्यक्षको हैसियतले रविन्द्रजी के भन्न चाहनुहुन्छ? हामीले केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले जुन संसद चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसलाई राष्ट्रिय जनमुक्ति पार्टीले असंवैधानिक कदम हो, यसको चाहिँ विरोधमा विभिन्न नेपालको शहरमा चाहिँ आफ्नो विरोध कार्यक्रम पनि सम्पन्न गर्यो। तदनुसार सर्वोच्च अदालतले पनि यसको प्रतिनिधि सभालाई चाहिँ सदर गरेको छ। यसमा हामीले राष्ट्रिय जनमुक्ति पार्टीले स्वागत गरेको छ। हामी सत्तामा छैनौं, तर पनि एउटा नीति विधान अनुसार देश चल्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो यो। त्यसकारण गलत निर्णयलाई चाहिँ हामी चाहिँ तपाईको त्यसको विरोध गर्ने, सही नीतिलाई, सही विचारलाई हामीले समर्थन गर्ने गर्दै हामी 30 वर्षको राजनीतिक जीवन यात्रा हामी चाहिँ अगाडि सारिराखेका छौं। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्छौं। सबैभन्दा महत्वपूर्ण कुरा यो हो, नेपाली जनता सचेत भएर राजनीतिक रूपमा देशको विकास सम्पन्न गर्नको लागि तयार हुनुपर्छ भन्ने कुरामा हामीले विश्वास राख्छौं। जब यहाँ वर्गीय समस्या समाधान, हरेक नागरिकका समस्या समाधान गर्ने नाममा नेपाल कम्युनिस्ट पार्टीको नाम
धारी पार्टीका नेतृत्वले जनताको बीचमा भरम फैलाएर जसरी आन्दोलन शहीद लगायत बनाउने चाहिँ यहाँ प्रक्रियाको थालनी भएको छ र गरिन्छ, त्यसमा नै राष्ट्रिय जनमुक्ति पार्टीको घोर आपत्ति छ। किनभने नेपाली जनताहरू सचेत र तपाईको शिक्षित योग्य नागरिक भयो भने मात्रै तपाईको राष्ट्रिय अन्तर्राष्ट्रिय र देशको विकास गर्न सफल हुन्छन् भन्ने कुरामा हामी विश्वास राख्दछौं। त्यसकारण अहिले प्रजातन्त्र, अहिले कम्युनिस्ट पार्टीको जुन सैद्धान्तिक धारणा छ केवल एउटा ढाँटको खेती मात्र देखिएको छ। हामी राजनीतिक रूपमा नेपाल र नेपालीको विकास गर्नको लागि हामीले राजनीति गरेका हौं। हामीले ढाँट र छल र केवल जित्नको लागि राजनीति गरेका हैनौं। जित्नको लागि राजनीति गरेको भए हामीले पनि तपाईको हत्या हिंसाको बाटो रोज्न सक्थ्यौं। अहिले हत्या हिंसाको जुन बाटो रोजे, जुन दलले रोजे, त्यही दल अहिले तपाईको नेपालमा सर्वसत्तावादी र राज्य सत्ताको मालिक सञ्चालक बनेका छन्। त्यसका राष्ट्रिय जनमुक्ति पार्टी धैर्य गरेर यो मुलुकको विकासको हितको निमित्त नेपाली जनतालाई सचेत र जागरण गर्दै नेपाल र नेपालीहरूको चाहिँ मुक्तिको लागि हामीले शान्तिपूर्णमा आन्दोलन विश्वास राख्दै अहिलेसम्म प्रजातान्त्रिक मूल्य मान्यता भित्र रहेर हरेक निर्वाचनमा हामी सहभागी हुँदै मत कम हामीले चाहिँ कम ल्याए पनि, जनताले विश्वास नगरे पनि, यहाँका निर्वाचन प्रणाली गलत भए पनि हामीले निर्वाचनमा भाग लिउँदै आफ्नो एउटा सहभागिता जनाउँदै आएका छौं। राष्ट्रिय जनमुक्ति पार्टीको जुन मूल विषय छ, आज जनयुद्ध गर्ने होस् चाहे प्रजातन्त्रवादी भन्ने होस्, त्यसले राष्ट्रिय जनमुक्ति पार्टीको मुद्दालाई चाहिँ नसमेटेर अगाडि बढ्नै सक्दैन। अहिले थोरै तपाईको देखिरहेको छ नि, अहिले शान्ति प्रक्रिया र यहाँको लोकतान्त्रिक भन्ने दलहरूले थोरै समावेशी, थोरै समानुपातिकका मुद्दा लिएर थोरै संघीयता प्रस्तुत गरेर यो मुलुकलाई ढाँट्ने खेल गरेका छन्। वास्तविक दिन पर्यो नि, समानता र न्यायको प्रणालीमा जाने हो भने, मुलुकलाई चाहिँ समृद्धि गर्ने हो भने यहाँ असमानताको कुरा नै नउठ्ने गरी तपाईको यसको समाधान गरिनुपर्छ भन्ने तर्क जनमुक्ति पार्टीको मूल विषय नै हो। त्यसकारण अब मुलुकलाई बनाउनको लागि हामी राष्ट्रिय दलीय आधारमा पनि हामी चाहिँ विभिन्न दलहरूसँग पनि हामी चाहिँ यो मुलुकको विकास निर्माण र यहाँको असमानताको लागि हामीले किन बहस गर्न सकेका छैनौं। जसले प्रजातन्त्र भन्नुहुन्छ, जसले चाहिँ तपाईको कम्युनिस्ट विचारधारा चाहिँ अंगाल्नुहुन्छ, आज मुलुकमा व्याप्त भ्रष्टाचार लगायतका हरेक तपाईको विकास निर्माण लगायतको र यहाँको असमानता जाहेर गरिरहेका छन्। आफ्नै दलमा पनि तपाईको असमानताको जाहेर गरिरहेको अवस्था छ। त्यसकारण यो मुलुकमा चाहिँ तपाईको असमानतालाई तपाईको समानताको धरातलमा पुर्याउने र यहाँ यो मुलुकमा भ्रष्टाचारको अन्त्य गर्यो भने मुलुक हामीले तपाईको बनाउन सक्छौं। राजनीतिक दल भनेको तपाईको मुलुक बनाउनकै लागि हो, मुलुक बिगार्नको लागि होइन। त्यसकारण अहिले जुन खालको तपाईको केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा प्रतिनिधि सभा विघटन गर्नुभयो, सर्वोच्चले चाहिँ स्वागत योग्य काम गरेको छ। त्यस मानीमा अब पुनर्स्थापित हुने संसद प्रतिनिधि सभाले गर्ने काम के हो त? भोलि तपाईको प्रधानमन्त्री पुरानै मान्छे तपाईको स्थापित गर्ने चाहिँ प्रतिनिधि सभा भने यसको पनि औचित्य छैन। अब तपाईको सर्वजातीय सर्वदलीय रूपमा तपाईको फेरि पनि यस्ता कानूनमा बाधा अर्चन आएका छन् भने संविधानलाई हामीले चाहिँ फेरि पुनर्लेखन गर्नुपर्छ भन्ने राष्ट्रिय जनमुक्ति पार्टीको चाहिँ धारणा हो। जतिखेर तपाईको संविधान बन्छ त्यतिखेर तपाईको उत्कृष्ट संसारकै तपाईको राम्रो संविधान भनेर तपाईको वाइ व्याख्या गरिन्छ। तर फेरि तपाईको 2 वर्ष 3 वर्ष 5 वर्षमा तपाईको संविधानमा उल्झन आइपर्छ। त्यसकारण यो गलत प्रक्रियाको अन्त्य गर्यो भने तपाईको आन्दोलन हामी गर्नै पर्दैन। त्यसकारण आन्दोलनलाई बरु तपाईको बहसको रूपमा स्थापित गरेर भएका समस्याको समाधान गर्ने चाहिँ दलीय तपाईको प्रणालीको स्थापना गर्ने कि नगर्ने। त्यसकारण मुलुकलाई बनाउनको लागि हो भने तपाईको साझा बहस जरुरी छ। यहाँ दलीय आन्दोलन एकपक्षीय आन्दोलनले तपाईको कुनै पनि समस्या समाधान हुन सक्दैन, मुलुक तपाईको स्थिरतामा रहिरहन सक्दैन। त्यसकारण अस्थिरता जन्माउनको लागि नै तपाईको सर्वदलीय बहसहरू तपाईको यहाँ गरिँदैन। त्यसकारण हामी भन्छौं समस्या समाधानको लागि अब तपाई सर्वदलीय सर्वजातीय बहस चलाएर मुलुकमा भएको समस्या समाधान निर्मित्यान गर्नको लागि यदि लाग्दैन भने सब यो झुटको खेल मात्रै हो, विदेशीको गोटी बन्नु मात्रै हो। त्यसकारण जुन विदेशीले हामीले चाहिँ पैसाको सहयोग गर्छ, जसले लगानी गर्छ, त्यसको पक्ष पोषण गरेर नेपालमा जुन खालको तपाईको भरम आन्दोलनहरू चल्छन्, मान्छेहरूलाई चाहिँ घाइते अपाङ्ग बनाइन्छ, यो तपाईको राष्ट्रिय हितको लागि होइन, यहाँको तपाईको मानव हितको लागि होइन। हामी अन्तर्राष्ट्रिय स्तरमा नेपालको विकास प्रणाली र नेपालीको तपाईको
मुक्ति भएको चाहिँ देखाउन सक्छौं। त्यसकारण अब दलीय सहमति, दलीय सहकार्य, दलीय बहसको आवश्यकता छ। यदि यो यसो गरिएन भने आज कम्युनिस्ट पार्टीको सरकार भएको छ, हेर्नुहोस् 2/3 सरकार ढालेर आज नेपाली कांग्रेसको शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नुस् भनेर तपाईको हात जोड्दैछन्। यस्ता नालायकहरूबाट देश बन्न सक्छ? आज कम्युनिस्टको नाममा तपाईको जनयुद्ध लगाएर यहाँको वर्गीय समस्या समाधान हुन्छ भनेर आज सोझा मान्छेहरूलाई आन्दोलनमा उतारेर हिजो चाहिँ सामन्तवादीको नेतृत्व गर्ने कांग्रेस पार्टी भनेर यहाँ चाहिँ तपाईको आफ्ना कार्यकर्तालाई भरम छरिन्थ्यो, लड्न लगाइन्थ्यो, हातखुट्टा भाँच्न लगाइन्थ्यो। आज शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्नुस् भनेर तपाईको प्रचण्डजी हात जोड्दै हुनुहुन्छ, माधवजी हात जोड्दै हुनुहुन्छ, केपीजी हात जोड्दै हुनुहुन्छ। कम्युनिस्टको चाहिँ मूल धार चाहिँ तपाईको मूल सैद्धान्तिक धार यही हो त। त्यसकारण मुलुकलाई ढाँट्ने कुरा होइन, मुलुकका जनतालाई ढाँट्ने कुरा होइन, समग्र नेपालीको विकास गर्ने हो भने अहिले चाहिँ भएको एउटा समस्या समाधान भएको छ। मुलुकमा चाहिँ प्रतिनिधि सभा चाहिँ सर्वोच्चले तपाईको स्थापित गरेको छ, पुनर्स्थापना गरेको छ। यही सन्दर्भमा अब सर्वदलीय बहस सुरु गरेर नेपालका समस्या समाधान गर्ने एउटा छिनोफानोमा पुग्दैनन् भने यी दलहरू तपाईको मतदान गरेर मतपद दिएर तपाईको सत्ता सञ्चालन गर्न लायक छैनन् भनेर नेपाली जनताले बुझ्न जरुरी छ। मत जाहेर गर्न पनि हुँदैन सही नागरिक हो भने। 30 वर्षसम्म सत्ता सम्हालेपछि मुलुकको हित हुँदैन, मुलुकको विकास हुँदैन, मुलुकको भ्रष्टाचार अन्त्य हुँदैन, मुलुकको असमानता समानतामा परिणत हुँदैन भने यी दलहरूको आवश्यकता के छ? आज जनता किन भ्रममा परिरहेका छन्? आज जनता बेकु भन्ने कि नेता बेकु भन्नेको बहस पनि यहाँ तपाईको सुरु गर्नु जरुरी छ। आफैलाई सोध्न जरुरी छ। आफ्नो पार्टी नेतालाई तपाईको पार्टी सिद्धान्तको र कार्यकर्ताहरूले बहस गर्न जरुरी छ। हाम्रो सिद्धान्त के हो? नेपाली कांग्रेसमा लाग्ने साथीहरूले बहस गर्नु पर्यो, नेपाल कम्युनिस्ट पार्टीमा लाग्नेहरूले बहस गर्नु पर्यो। नीति अनुसार जाँदैन भने त्यो पार्टीलाई अंगीकार गर्नुको अर्थ छैन। तपाई स्वाभिमानी नेपाली भएर बस्नुस्, स्वाभिमानी तरिकाले आफ्नो मत जाहेर गर्नुस्। मुलुक बनाउनको लागि यहाँ हरेक दल जन्मिएका छन्। कोही दलाल होलान्, कोही फटा होलान्। दलीय रूपमा जसले तपाईको एउटा साख राखेको छ 30 वर्षसम्म तपाईको राजनीतिक रूपमा निर्वाचनमा भाग लिउँदै र तपाईको यहाँ तपाईको जनजागरणका कार्यक्रम अभियान सञ्चालन गर्दै हिँड्ने एउटा राष्ट्रिय जनमुक्ति पार्टीलाई विश्वास गर्न सक्नुभयो भने यो मुलुकमा हिजोको विश्वयुद्धदेखि लिएर तपाईको यहाँको बहादुरीका तकमा भिर्ने तपाईको समुदायको बीचमा चाहिँ एउटा जन्मिएको पार्टी जसले तपाईको 47 सालमा संघीयताका कुरा, तपाईको धर्मनिरपेक्षताका कुराहरू, जसले जातीय जनसंख्याका आधारमा समानुपातिका कुराहरू उठायो। आज झिना मसिना मुद्दा लिएर तपाईको हामीले वा गर्यौं यो गर्यौं भनेर तपाईको जुन खालको तपाईको भरममा चाहिँ जनताहरू पर्नु भएको छ, यसलाई आजैदेखि अन्त गर्नुस्, भोलिदेखि अन्त गर्नुस्। हाम्रो मूल्य मान्यता के हो? त्यसकारण हामी नेपालीहरूले गर्नुपर्ने विकास निर्माण के हो भन्ने कुरामा जान पर्छ। एकजना जागिर खानको लोभमा तपाईको पार्टीको कुरामा तपाईको सहमत हुनु हुँदैन। 1 बोतल रक्सी र 2 चौकटा मासुमा तपाईको मत जाहेर गर्ने होइन। स्वाभिमानी नेपालीले यो मुलुक बनाउनको लागि चाहिँ अन्य दल पनि छन्। ती दललाई हामीले चाहिँ तपाईको प्रयोग गरे भने नेपाल बन्न सक्छ भन्नेमा तपाईहरु पनि विश्वास हुनुपर्छ, विश्वस्त हुनुपर्छ। र हिजो जसले चाहिँ 1 भोट दिनुभयो खेर गयो भनेर चाहिँ कतिपय साथीहरूले मेरो बीचमा भन्नुभयो। खेर गएको छैन। हामीलाई तपाईको राष्ट्रिय रूपमा 10 नम्बरको पार्टीमा स्थापित गरेको छ। 1 नम्बर एउटा भोटले आज तपाई हामीले दिएको 2/3 भोट तपाईको आन्दोलन र तपाईको सत्ता परिवर्तनमा खेलमा गयो। खेर त्यो गयो कि गएन? काम 5 वर्षको लागि तपाईको जिम्मेवार दिएको राजनीतिक दल आज फोडेर कुन हालतमा गएको छ? यस्तो राजनीतिक रूपमा अस्थिरता जन्मियो भने मुलुक बन्न सक्दैन भन्ने राष्ट्रिय जनमुक्ति पार्टीले भनिराखेको छ, विरोध गरिराखेको छ, जनजागरण अभियान सञ्चालन गरिराखेको छ। विचारको लागि धन्यवाद। हाम्रो आज स्टुडियोमा उपस्थित हुनुहुन्छ हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष रविन्द्र उच्च नेपालीजी हुनुहुन्छ। आदरणीय श्रोता, तपाई रेडियो हेरिराख्नु भएको छ रेडियो टिभी नेपाल युट्युब मार्फत। त्यसैगरी हामीलाई फेसबुक लाइभ र www.radiopathshala.com लगइन गरेर विश्वभरि सुनिराख्नु भएको छ। त्यसैगरी हामीलाई 104 मेगाहर्ज मध्यपश्चिमका आसपासका जिल्लामा सुनिराख्नु भएको छ भने आज हाम्रो कार्यक्रम जनचासोमा उपस्थित भइसक्नु भएको छ राष्ट्रिय जनमुक्ति पार्टी संघ केन्द्रीय उपाध्यक्ष रविन्द्र उच्च नेपालीसँग हामी कुराकानी जोडेका छौं। रविन्द्रजी, तपाई लामो समयसम्म राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय उपाध्यक्षको नाताले जनताको माझमा थुप्रै जनजागरणका कार्यक्रमहरू पनि लगिराख्नु भएको छ र जनतालाई जागरुक गराइराख्नु भएको छ। अहिले यदाकदा नेपाली कांग्रेस र तपाईको जुन नेकपा
एमाले गरेको कार्यक्रमप्रति जनताले अलि त बुझ्नु भएको छ हैन। अब नेकपा कांग्रेस भन्दा हामी जनमुक्ति पार्टीतिर, सानो पार्टीतिर पनि केही विचारहरू लिनुपर्छ भन्ने त्यस्ता थुप्रै जनताका गुनासाहरू छन् अथवा गुनासाहरू आइराखेको छ र सँगसँगै समाजमा देखिएको छ। अहिले स्थानीय स्तरमा पनि कतिपयले के भनिन्छ भने राष्ट्रिय जनमुक्ति पार्टी एउटा राम्रो विश्वास जनताको मर्म बुझ्ने पार्टी हो भनेर पनि भन्नुहुन्छ। सँगसँगै तपाईको यो ठूलो पार्टी नेपाली कांग्रेस र नेकपा भित्र जो लडिराखेको छ अहिले, उहाँहरू भागभण्डालाई अथवा समाज विकासको भन्दा पनि कुर्सीको माहौलमा उहाँहरू लागिराख्नु भएको छ हैन। यो प्रति अब जो जनजागरण कार्यक्रम राष्ट्रिय जनमुक्तिले ल्याएको छ नि, त्यो कार्यक्रमलाई अझै जनताको माझमा तपाईले कसरी लग्ने विचार गर्नु भएको छ? सर्वप्रथम त के हो भने राजनीतिक रूपमा नेपाली जनता लोकतान्त्रिक व्यवस्थामा छन् र मेरो सन्दर्भमा के हो भने कुनै राजनीतिक दललाई खुइल्याएर अपमान गरेर हाम्रो राष्ट्रिय जनमुक्ति पार्टी ठीक हो भन्न पनि म चाहदैन। किनभने नेपाल र नेपालीको समस्या समाधान गर्ने विधि के हो? जुन राजनीतिक दलको धर्म छ, सैद्धान्तिक धर्म छ, त्यो धर्म अनुसार चल्यो कि चलेन, प्रमुख विषय त्यो हो। त्यसकारण यो दल ऊ दल र नेपालमा भएका सबै दलहरू आफ्ना आफ्ना एजेन्डा बोकेर हिँडेका छन् र समस्या समाधान गर्नको लागि विधिवत रूपमा आफ्ना सैद्धान्तिक दस्तावेजहरू छन्। निर्वाचन लड्दा आफ्नो घोषणा पत्र जाहेर गरेका छन्। त्यस मानेमा निर्वाचनमा प्रयोग गरेको घोषणा गरेको घोषणा पत्रको आधारमा काम भयो कि भएन? एउटा झुटको खेतीको लागि मात्रै घोषणा पत्र जाहेर गर्ने र झुटको खेतीको लागि मात्रै तपाईको राजनैतिक सिद्धान्त हामी चाहिँ तपाईको साम्यवादी, हामी तपाईको नौलो जनवादी, तपाई प्रजातन्त्रवादी भनेर जुन खालको दलहरूमा भ्रम छर्ने अवस्था भएको छ, त्यसकारण त्यस अवस्थाले तपाईको अरू राष्ट्रिय दलहरू, अरू दलहरूको जन्म हुन्छ। किनभने ठूला दल भन्नेहरू तपाईको आफ्नो ट्र्याक भन्दा बाहिर गए भने जुन दलले चाहिँ कार्यक्रममा नसमेटेका कुराहरू तपाईको अरू दलले लिएर आउँछन्, कि त तपाईको राष्ट्रिय सत्ताधारी दल हो भन्नेले समेटेर जान सक्नु पर्यो, होइन भने तपाईको अरू राष्ट्रिय दलहरू, अरू तपाईको दलहरूलाई तपाईको जनताले भोलि पछ्याउनै पर्छ। किनभने आज ठूला दलहरूमा लाग्ने तपाईको यहाँ दलितका साथीहरू ठूलो माहौलमा ठूलो संख्यामा हुनुहुन्छ। नेकपामा लाग्ने तपाईको दलितको संख्या ठूलो छ र त्यहाँ जनजातिको संख्या ठूलो छ, त्यहाँ महिलाको संख्या ठूलो छ। त्यही संख्या ठूलो भएको कारणले गर्दा तपाईको ती दलहरू ठूला भएका हुन् कि त्यहाँका तपाईको समस्या असमानताका समानताका समस्या समाधान भएकै छैन, तैपनि तपाईको उहाँहरूले सहयोग गरिरहनु भएको अवस्था छ। किनभने अहिले उहाँहरू पनि तपाईको एउटा मानसिक रूपमा चाहिँ विकसित नभएको अवस्था जस्तो देखिन्छ। त्यसकारण मुलुक बनाउनको लागि तपाईको आन्दोलनै गर्न नपर्ने खालका तपाईका वातावरणहरू, नीति निर्माणहरू, विधि विधानहरू तपाईको भयो भने मुलुकमा तपाईको यस्ता खालमा चाहिँ आन्दोलन गर्नै पर्दैन। हामीले तपाईको जुन खालको भ्रष्टाचार भएको कारणले देश बनेन भन्ने छ नि, भ्रष्टाचार न्यूनीकरण यसको चाहिँ अन्त्य गर्नको लागि चाहिँ सरकारका संरचना, त्यसपछि आफ्ना पार्टी कार्यकर्तालाई ठिक ढंगले परिचालन गर्यो भने भ्रष्टाचार नियन्त्रण हुन सक्छ हैन। त्यसकारण अहिले जुन ढाँट छलको खालको एउटा संरचना छ नि, समानुपातिक लग्ने भनियो, आफैले भनेको मान्ने कि त आफ्नै श्रीमती सकेसम्म, यदि भएन भने दलित, महिला, जनजाति जे छ त्यो आफूले भनेको मान्ने मध्येको त्यसरी छनौट गरेर लग्ने जुन एउटा संसदीय परिपाटीमा चाहिँ यो खालको व्यवस्था गरिएको छ र एकजनाले पार्टी नेतृत्वले तपाईको संविधान बनाउने हो, नीति बनाउने हो, त्यसमा एउटा एकलौटी अधिकार तपाईको छ। लोकतान्त्रिक व्यवस्था भने पनि तपाईको बहस छलफल पार्टीको बीचमा भएर तपाईको सांसदहरूको बीचमा बहस भएर निष्कर्ष निकालिँदैन। यो तपाईको एकल तानाशाही रूपमा तपाईको लोकतान्त्रिक पार्टीहरू चलेका छन्। त्यसै समग्र रूपमा आज हरेक राजनीतिक सत्ताधारी राजनीतिक दलहरूमा बहस चलाउनुस् त, महिलाहरूले के कुरा उठाउँछन्, अरू जनजातिले के कुरा उठाउँछन्
र तपाईँको दलितले के कुरा उठाउँछन्, पिछडा वर्गले के कुरा उठाउँछन्, हिमाली भेगोले के कुरा उठाउँछन्, तपाईँको कर्णाली खसानले के कुरा उठाउँछ, तराई मधेसले के कुरा उठाउँछ, त्यसको बहसमा चाहिँ लिएर तपाईँको समस्या समाधान गर्ने राजनीतिक दल छन् त यहाँ। एकल निर्णय गर्नको लागि तपाईँको लोकतान्त्रिक पार्टी हौ भनेर ब्यानर टाँगिएको छ, तर त्यहाँ भित्र चाहिँ तपाईँको तानाशाही एकल तपाईँको हैकमवादी परिचालन व्यवस्था छ राजनीतिक दलमा। त्यसकारण अहिले जुन खालको संविधान बनाउँदा पनि एकल निर्णयबाट संविधान बनाइएको हो। यहाँ तपाईँको जनताको संविधान भने पनि सांसद भित्रै तपाईँको सभासद भित्रै छलफल नगरेर एकलौटी तानाशाही रूपमा तपाईँको एकल निर्णयको आधारमा संविधान निर्माण गरिएको। त्यसकारण एकल निर्णयले सर्वाङ्गीन रूपमा विकासको सम्भव छैन। त्यसकारण समस्या समाधान गर्ने हो भने यहाँ धेरै राजनीतिक दलको समस्या खोल्नै पर्दैन। त्यसकारण यहाँ जति तपाईँको अधिकारबाट वञ्चित गरिन्छ, भ्रष्टाचारबाट तपाईँको व्याप्त हुन्छ, त्यसपछि तपाईँको यहाँ राजनीतिक दल धेरै खुल्ने हुन्, षड्यन्त्र धेरै हुन्छ। त्यसकारण दल धेरै नखोल्नको लागि ठूला दल राज्य सत्तामा हालिमुहाली गरेका दलहरूले यी कुराको तपाईँको निर्मित्यान्न पारिसकेको हुनुपर्छ। त्यसकारण अबको दिनमा यी ठूला दलहरूको यस्तै हैकमवादी सोच गरिसक्यो भने भोलिको दिनमा यो देशमा अनिष्ट पनि हुन सक्छ। किनभने सधैँ दमनको दमन, सधैँ चाहिँ तपाईँको अन्याय अत्याचार र भ्रष्टाचारको व्याप्त रूप यदि रह्यो भने भोलि यसले तपाईँको अर्को स्वरूप पनि धारण गर्न सक्छ। मर्ता क्या नकर्ता भन्छन् नि, त्यस्तै अवस्था हुन सक्छ। आज तपाईँ हामीले निर्वाचनमा चाहिँ कुन खालको प्रविधि चाहिँ प्रयोग गरेका छौं? जससँग पैसा छ त्यसले निर्वाचन जित्ने, पैसा नहुने उम्मेद्वारहरू तपाईँको ठूला दलहरूमा पनि पाखा लागेर बस्ने अवस्था छ। त्यसकारण यस्तो निर्वाचन प्रणालीमा तपाईँको स्वच्छ तपाईँको उम्मेद्वारहरू जान सक्दैनन्, गएका पनि छैनन्। 6 करोड खर्च गरेर 10 करोड खर्च गरेर तपाईँको उद्योग गरायो, त्यहाँ तपाईँको मुनाफा आउने किन लगानी गरेका छन् भने 6 करोड फाल्यो भने तपाईँको 50 करोड आउँछ, 1 अर्ब आउँछ, त्यसकारण लगानी गरेको। यो त स्वयं सिद्ध तथ्य प्रमाण सबै बोलिराख्नु भएको छ आज तपाईँको। त्यसकारण यस्तो मिडियाको जमानामा हामी छौं हैन। अहिले हामी प्रष्ट पारदर्शी रूपमा काम गरेर यो मुलुकलाई बनाउनको लागि ठूलो समस्यै छैन हैन। यहाँ चाहिँ भाषण गर्दा भोलि सत्ता नपाउने हो भने भाषण गर्न सबै दलहरूका नेताहरू माहिर हुनुहुन्छ। हामीलाई पनि भोलि जनताले त्यही भनेर तिमीहरू अहिले चाहिँ भाषण गर्छौ ठूला ठूला कुरा, भोलि तिमीहरू जस्तै त हौला भनेर जुन खालको एउटा जनताको त्यो भनाइ पनि छ के। त्यसकारण जेठो राम्रो छोरा थियो त्यो मर्यो भने तपाईँको कान्छोले केही गर्दैन भन्ने कुरा होइन नि। त्यसकारण यो भरम छ के। हामीले अहिलेसम्म यत्रो चाहिँ सहयोग गरिरहेको दलले काम गरेन, अरू त तपाईँको हाम्रो नजरमा पर्दैन, त्यसो होइन। तपाईँको हामी त प्रयोग गर्दै जाने हो। जस्तो भने मान्छेको जीवन तपाईँको 70-75 वर्ष 80 वर्षसम्म सक्रिय हुन्छ, त्यसपछि मरेर जाने हो। जीवनमा जे भए पनि राम्रो काम गरेर जाने, धन आर्जन गरेर पनि के हुन्छ तपाईँको, आखिर मरेर लाने होइन। त्यसकारण मान्छेमा किन यस्तो तपाईँको महत्वाकांक्षा तपाईँको यो अचम्मको चाहिँ एउटा संरचना जागृत भएको छ, जागेको छ, यसलाई निरन्तरता दिएको छ। त्यसकारण मुलुकमा अहिले पनि तपाईँको सामाजिक रूपमा तपाईँको विभेदित छौं भनेर विभिन्न स्थानबाट त्यस्तो कुराहरू आइरहन्छ हैन। हामी किन तपाईँको विभेद गर्ने, किन भ्रष्टाचार गर्ने हैन, किन तपाईँको आफै मात्रै सम्पन्न हुन खोज्ने भन्ने कुरालाई मध्यनजर गरेर राजनीतिक दलको नेतृत्वले सोच्यो भने, त्यसको पार्टी सदस्यले सोच्यो भने यो मुलुकको विकास हुन धेरै बेरै छैन। यस्तो तपाईँको प्राकृतिक रूपले धनी भएको देश आज हामी तपाईँको युवाहरू विदेशमा बेच्ने, युवतीहरू विदेशमा बेच्ने, बुढाखारा नेपाल आफ्नो देशमा बस्ने यस्तो अवस्था मुलुकको अवस्था छ। त्यसकारण मुलुक बन्न सक्छ। यहाँ तपाईँको पढे लेखेका मान्छेहरू, युवाहरू, तपाईँको सचेत नागरिकहरू छन्, तर यीहरूको मनमा तपाईँको एक खालको कपट र पाप छ। हेर्नुहोस्, बुद्धिमानी पनि छन्, बुद्धिजीवी हरेक तपाईँको नेतृत्व बहस र संसारलाई बुझ्न सक्ने नेपालमा हिजो तपाईँको धार्मिक रूपमा पनि नेपाल एउटा तपाईँको ऋषि मुनिको देश हो हैन। अहिले पनि तपाईँको नेपालमा कम विद्वान र बुद्धिजीवी मान्छे छैनन् हैन। यहाँ काम गर्ने शक्तिमान मान्छेहरू पनि छन्। त्यसलाई प्रयोग गर्यो भने तपाईँको नेपाल मुलुक चाहिँ विश्वको नम्बर 1 नहुन सक्ला, तर केही गन्ने राष्ट्रमा चाहिँ हुन सक्छ हैन। छिमेकी मुलुक
भारत छ, छिमेकी मुलुक चाइना छ। अहिले चाहिँ मेरो विश्लेषणमा चाइना र भारत मिल्यो भने दक्षिण एसियाको विश्वमा चाहिँ 1 नम्बरको तपाईको एउटा चाहिँ महादेश बन्न सक्छ, 1 नम्बरको बन्न सक्छ। त्यसकारण अहिले चाहिँ अमेरिका जस्तो मुलुकले यी दुई देशमा भिडन्त बनायो भने त्यहाँको चाहिँ तपाईको विकास संरचनाहरू, त्यहाँको विकासलाई हामी अवध्वस्त गर्न सक्छौं। त्यो मुलुकको त्यो चाहिँ हितमा चाहिँ हामी चाहिँ काम गर्ने वातावरणलाई चाहिँ रोक्न सक्छौं भनेर अहिले विभिन्न बहानामा चलखेल गरेको छ नि। भोलि तपाईको मेरो व्यक्तिगत चाहना त चाइना र तपाईको भारत मिलेर जान पर्छ। हिजो युरोपियन युनियनहरू मिलेर जाँदा त्यहाँको चाहिँ विकास भएको छ। त्यसकारण चाइना जस्तो विकसित देश, तपाईको भारत जस्तो विकसित देशको चाहिँ तपाईको काखमा बसेको नेपाल र प्राकृतिक रूपले धनी भएको देश आज तपाईको यो एउटा स्विजरल्यान्ड बन्न सक्ने अवस्था हो। राजनीतिक आन्दोलन यहाँ तोडफोड गर्ने जुन राजनीतिक रूपमा चाहिँ राजनीतिक नेताहरूले चाहिँ त्यो मनमा कल्पना गरेर बाहिर ल्याउनुहुन्छ नि, उहाँ जतिको गद्दार कोही पनि होइन। यो मुलुक बिगार्नको लागि प्रयोग भएको जस्तो लाग्छ। हिजो 10 वर्ष जनयुद्धमा तपाईको अरबौंको तपाईको गोलीगट्टा खर्च भए, अरबौंका संरचना ध्वस्त भए। आज त्यो कसैले दिन्छ? आज एमसीसी पास गरेर त्यहाँबाट पैसा आउँछ भनेर तपाईको एमसीसी पास गर्नमा तर्खर भइरहेछ, जसले मुलुकको हित गर्दैन, मुलुकको स्वाभिमानलाई तपाईको अपहरण गर्छ। आज त्यही कुरा हो। आज प्रत्येक नेपालीलाई विकास निर्माणमा हाम्रो चाहिँ शेयर लगानी गर्न पर्छ। आज खै त तपाईको पब्लिक शेयर कहीँ छ? कहीँ पनि छैन। त्यसकारण यो मुलुक बनाउनको लागि एउटा मुलुकको उद्योगपतिलाई यहाँ भित्राएर मुलुक बन्छ भन्ने होइन। नेपाली नागरिकको आर्थिक रूपलाई परिचालन गर्यो भने, आर्थिकलाई परिचालन गर्यो भने मुलुकमा सम्भावना छ। हेर्नुहोस्, हामीले 3 खम्बे अर्थनीतिको चाहिँ प्रयोग गर्न पर्छ भनेका छौँ। एउटा चाहिँ उद्योगपतिको अर्थ चाहिँ लगानी हुनुपर्छ, एउटा राष्ट्रिय पुँजी लगानी हुनुपर्छ, एउटा पब्लिक पुँजी लगानी गर्नुपर्छ। त्यसरी पुँजी लगानी गरेर तपाईको यहाँको औद्योगिक कल कारखाना, यहाँको चाहिँ तपाईको उत्पादनलाई जोड दियो भने यो मुलुक बन्न चाहिँ धेरै टाइम छैन। यो मुलुकमा असमानता हटाउन पनि त्यति टाइम छैन। त्यसकारण मुलुकमा राजनीति गर्ने, नेता बन्नेको नाममा तपाईको यहाँ चाहिँ तपाईको गुण्डागर्दी गर्ने, यहाँको तस्कर गर्ने कुरा त होइन नि। राजनीतिक रूपमा त हामीले जनताको सेवा गर्नको भनेर हामी चाहिँ त्यसरी लागेका हौं र लाग्न पर्छ। आज सत्ता जितेर सत्ता भन्दा प्रतिपक्षीहरू, त्योभन्दा बाहिर बसेका दलहरूको पनि तपाईको सल्लाह र बहस हुनुपर्छ हैन। कुन कुरा गर्दा चाहिँ हामीले ठिक हुन्छ भन्ने कुरा बहस गर्ने नगर्ने। आज साना भन्ने दलहरू भोट कम ल्याएको होला, सिद्धान्तक रूपमा त यिनी भन्दा तपाईको अगाडि छौं हामी। जसले प्रजातन्त्र भनेको छ, प्रजातन्त्रको नाममा तपाईको खाली छ त्यहाँ। जसले तपाईको नेपाल कम्युनिस्ट पार्टी, जसले तपाईको सर्वहारा वर्गको चाहिँ आन्दोलन गर्ने भन्छ, त्यो प्याकेज खाली छ। त्यसकारण हामीले भनेका कुराहरू यो त दूरदर्शिता हो नि। समस्या समाधान गर्ने नै तपाईको राजनीतिक सिद्धान्त हो। समस्या नै समाधान नगर्ने, कार्ल मार्क्सको सिद्धान्त भन्ने, यो चाहिँ तपाईको बीबीको सिद्धान्त भन्ने, त्यसरी समस्या समाधान हुन्छ। त्यसकारण जे समस्या छ, जुन रोगको समस्या छ, त्यसको निदान उपचार भयो भने तपाईको सैद्धान्तिक पद्धति नै त्यही हो। त्यसकारण मुलुकमा भएको समस्या समाधान गर्ने चाहिँ तपाईको विधि हो भने त्यो राजनीतिक सिद्धान्तमा परिणत हुन्छ। त्यसकारण हिजो मार्क्सले पनि के भन्यो भने सर्वहाराको क्रान्ति भन्थे हैन, तपाईको वर्गीय समस्या भन्थे। जुन देशमा तपाईको वर्गको मात्रै समस्या थियो, त्यहाँ चाहिँ जातिको समस्या थिएन। यो मुलुकमा तपाईको जातिको समस्या भएको कारणले पनि वर्गीय र जातीय समस्या समाधान जोड्न पर्ने अवस्था हो। यदि कार्ल मार्क्स पनि तपाईको यही मुलुकमा जन्मिन्थ्यो भने जातिको पनि तपाईको मुक्ति हुनुपर्छ भनेर तपाईको यहाँ चाहिँ तिनले चाहिँ थ्योरी लेख्थे। त्यसकारण यो मुलुक अनुसारको सैद्धान्तिक, मुलुक अनुसारको तपाईको उपचार, बिरामी अनुसारको उपचार गर्न जरुरी छ। त्यसकारण यो मुलुक बनाउनको लागि म ठूलो दल भए, मैले जिते भनेर चाहिँ हुने भएको भए त 30 वर्षमा यो देशले तपाईको काँचोले फेरेर आज तपाईको यो मुलुकको विकासको चाहिँ सूचीमा जान पर्ने हो नि। 30 वर्ष जित्दा चाहिँ तपाईको मुलुकलाई चाहिँ विकास गर्न नसक्ने हो भने अब हाम्रो तर्फबाट नि काम छैन। समग्र राष्ट्रिय दलहरू, यहाँ चाहिँ नेपालमा चाहिँ तपाईका भएका दलहरूमा हामी बहस चलाउँ। अब विकास निर्माण र यहाँको भ्रष्टाचार नियन्त्रण, हरेक कुराको समस्याको समाधान, यहाँको शिक्षा प्रणाली, यहाँको बेरोजगारको अन्त्यको लागि के गर्नुपर्छ भनेर यहाँको तपाईको मिडिया जगत लगायत यहाँको तपाईको प्रोफेसरहरू, यहाँका शिक्षकहरू, यहाँको बुद्धिजीवीहरू सर्वव्यापी रूपमा तपाईको हामीले बहस चलाएर तपाईको यहाँ मुलुकमा भएको तपाईको सानो समस्या जरैदेखि निर्मूल गर्ने चाहिँ तपाईको बहसको थालनी हुनुपर्छ। यो चाहिँ तपाईको हिजो जसरी गोलमेज सम्मेलन भनेर भनिआएको थियो, त्यो पनि गर्न जरुरी छ। मुलुक यदि बनाउने हो भने
होइन दलीय प्रणालीबाट तपाईँको जित र हारको खेल हो भने यहाँ जित र हारको खेलमा तपाईँको मुलुक बन्दैन भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा पनि राष्ट्रिय जनमुक्तिको धारणा पनि यो हो भन्न चाहन्छु म। धन्यवाद विचारको लागि। यतिखेर कार्यक्रम सुनिराख्नु भएको छ 104 मेगाहर्ज रेडियो पाठशालाबाट भने हामी प्रत्येक बिहिबार र शुक्रबार आउने गर्छौं। बिहान 8:15 देखि करिब 8:50 सम्म तपाईको माझमा आउँछौं र आज हामीलाई युट्युब मार्फत पनि युट्युबबाट हामीलाई रेडियो टिभी नेपाल हेरेर बस्नु भएको दर्शकको माझमा पनि आज हामीले थुप्रै विषयवस्तुलाई उठान भन्दा पनि राजनीतिक विषयवस्तुलाई केन्द्रित बनाएका छौं। राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ रविन्द्र उच्च नेपालीज्यूसँग हामी कुराकानी जोडेका छौं। यतिखेर हामीलाई सुनिराख्नु भएको छ प्राविधिक साथी हुनुहुन्छ ओम प्रकाश भने म छु आवाजमा धनराज स्वर्णकार। आजको हाम्रो अतिथि हुनुहुन्छ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका रविन्द्र उच्च नेपालीज्यू हुनुहुन्छ र तपाईलाई पनि यस विषयमा कुनै जिज्ञासा गुनासा छन् भने हामीलाई 9805983983 मा फोन गरेर प्रत्यक्ष हाम्रो रविन्द्रजीसँग कुराकानी जोड्न सक्नुहुनेछ। श्रोताहरू फेरि रविन्द्रजीसँग म कुराकानीलाई अगाडि बढाउँछु र केही प्रश्नहरू गर्छु। रविन्द्रजी, अहिले नेपाली कांग्रेस नेकपा भित्र पनि तपाई केबी शर्माको र प्रचण्डको छुट्टै गुट बनाउँदै प्रशिक्षण भइराखेको छ। यो प्रति अब नेपाली कांग्रेस, राष्ट्रिय जनमुक्ति पार्टी र अन्य साना दलहरूले कसरी हेर्नु भएको छ, यो विषयमा जानकारी गराइदिनुस् न। अब उहाँहरूको आफ्नो राजनीतिक संस्थाको परिचालन, त्यहाँको व्यवस्थापन उहाँहरूको जिम्माको कुरा हो। हामीले उहाँहरूको बारेमा बोलिराख्नु पर्ने अवस्था होइन। हामीले त के हो भने मुलुक बनाउने कुरामा हाम्रो बहस र छलफल हुन्छ र हाम्रो मान्यता के हो भने मुलुक बनाउनको लागि उहाँहरूको पनि अब सत्ता सञ्चालनमा सहभागी धेरै पटक भयो। मुलुक बनेन भनेर उहाँहरूकै टिमबाट, उहाँहरूकै उसबाट चाहिँ आइराखेको छ। नेपाली जनताले भनिराखेको छ, हामी चाहिँ राजनीतिक रूपमा पनि भनिराखेका छौं र मुलुकको समस्या समाधानको लागि त्यहाँ पनि जुन दल अहिले चाहिँ सत्ता सञ्चालन गरिराख्नु भएको छ उहाँहरूका सदस्यहरू, उहाँको पार्टी कार्यकर्ताहरू पनि इमानदार हुनुहुन्छ र हामी विश्वास राख्छौं हरेक राजनीतिक दलमा इमानदार कार्यकर्ताहरूले आफ्नो दलले चाहिँ घोषणा गरेको आफ्नो सैद्धान्तिक पक्षलाई चाहिँ तपाईको निष्कर्षमा पुर्याउनको लागि उहाँहरूको जिम्मेवार भूमिका हुनुपर्छ। हामीले त्यो आशा गर्छौं। राजनीतिक रूपमा कुनै दल फुटेको हामीलाई पनि हेर्न मन छैन। राजनीतिक रूपमा उहाँहरू विखण्डन भएको, उहाँहरूले चाहिँ नाजायज गरेको हामीलाई पनि हेर्न मन छैन। त्यसकारण मुलुक बनाउनको लागि हामीले सकेसम्म हाम्रो तर्फबाट दिने सल्लाह सुझाव हामीले पनि दिन्छौं। जसले निर्वाचनको बेला हामी एउटा घोषणा पत्र लिएर निर्वाचनमा जान्छौं, त्यसपछि जसले जित्छ, हामी त मुलुक बनाउनको लागि हार र जितको कुरा होइन। त्यसकारण मुलुक बनाउनको लागि चाहे प्रतिपक्ष होस्, चाहे तपाईको सत्ता पक्ष होस्, चाहे तपाईको संसदमै उपस्थित नभएको दल होस्, उसले उठाएको एजेन्डा चाहिँ महत्वपूर्ण हो कि। त्यसकारण नेपाली कांग्रेसको विरुद्धमा चाहिँ खनिएर तपाईको खोइल्याएर नेकपाको विरुद्धमा गएर खोइल्याएर तथा नाम गाली गरेर मुलुक बन्ने त होइन नि। त्यसकारण मुलुक बनाउनको लागि त त्यहाँ पनि जिम्मेवार कार्यकर्ताहरू हुनुहुन्छ भने त्यस्तो नेतृत्वलाई परास्त गर्नुहोस्। चाहे नेपाली कांग्रेस होस्, चाहे नेकपा होस्। यदि सकिँदैन भने त्यसको विकल्प रोज्ने लोकतान्त्रिक पद्धति हो। लोकतान्त्रिक व्यवस्थाले छुट गरेको छ, उहाँहरू बुझ्नुहुन्छ, उहाँहरू जान्नुहुन्छ, हामीले भन्नै पर्दैन। त्यसकारण अब मुलुक बनाउनेमा चाहिँ तपाईको साझा कुरा हो। त्यसकारण यो दल विरुद्ध दल भन्ने कुरा होइन। यदि मुलुक बनाउनेमा चाहिँ उहाँहरू जिम्मेवार हुन सक्नुहुन्न भने अब साझा मोर्चाको तर्फबाट नि मुलुक बनाउनको लागि जिम्मेवारका साथ तपाईको नेपाली नागरिक यदि सच्चा हो, इमानदार हो भने हामी चाहिँ एक ठाउँ चाहिँ उभिनै पर्छ। यस्तो चाहिँ अवस्थाको सिर्जना गर्नुपर्छ। मुलुक तपाईँ एक दल, दुई दल, दुई तिहाईले बन्ने भएको त भए त 30 वर्षमा बनिसक्थ्यो कि बनाइसक्थे। त्यसकारण मुलुक तपाईको दुई तिहाई र तपाईको जित्दैमा मुलुक बन्ने रहन्छ। त्यसकारण मुलुक बनाउनको लागि अब उहाँहरूको बीचमा पनि तपाईको फुटको स्थिति आएको छ। सैद्धान्तिक मतभेद नभएर पनि तपाईको बाह्य जुन खालको चलखेलले अब हामीले सबै कुरा बुझ्न सक्दैनौं। उहाँको भित्री गुइए कुरा के हो। आज हिजो तपाईको जसरी नेकपा दुई तिहाईको झण्डै दुई तिहाईको सरकारलाई तपाईको अहिले पार्टी एउटा चाहिँ फुटको अवस्थामा आएको छ। त्यो अवस्था एउटा गम्भीर भित्र षड्यन्त्र भएर नै तपाईको त्यो फुटको स्थिति आएको होला भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो। त्यसकारण अब मुलुक बनाउनको लागि
हामीले चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी, यहाँ तपाईँको अरू पार्टी छ होइन, त्यसपछि नेपाली कङ्ग्रेस छ, तपाईँको नेकपा छ। अब मुलुक बनाउनको लागि तपाईँको साझा बहस भन्दा अर्को विकल्प छैन र अबको जुन सत्ताधारी दल हुनुहुन्छ चलाउनु भयो, मुलुक बनेन भन्ने कुरा पनि भयो। त्यसकारण इमान्दार कार्यकर्ताहरूले अब दलको कुरा होइन, दल भन्दा बाहिर बसेर पनि हामी काम गर्न सकिन्छ र यसलाई बहस चलाउन सकिन्छ, यसलाई निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने कुरामा हामी चाहिँ सहमत र तपाईँको इमान्दारी साथ लाग्न पर्छ। र हामीले कुनै पार्टीलाई तपाईँको खुइल्याएर कसैलाई तपाईँको अपमानजनक गाली गलौज गरेर मुलुक बन्दैन। त्यसकारण अब वास्तविक नेतृत्व गलत हो कि सही हो भन्ने कुरा चाहिँ त्यो पार्टीका इमान्दार कार्यकर्ताहरूले बुझ्नु भएको छ। त्यसकारण उहाँले दिने नैसियत चाहिँ आफ्नो पार्टीभित्र चाहिँ सक्नुहुन्छ दिनुहुन्छ, सक्नु हुँदैन भने छुट्टै फोरम गठन गरेर आफ्ना चाहिँ तपाईँको मोर्चाबन्दी तरिकाले यो मुलुक बनाउन हामी आह्वान पनि गर्छौं। मुलुक बनाउनकै लागि हामी सत्ता नहुँदा पनि जागरण अभियान भनेका छौं, गोजीका पैसा तपाईँको लगानी गरेका छौं हैन। त्यसकारण चुनाव आएको छ, हामीले 2 पैसा खर्च गरेर हामी चुनावमा सहभागी भएका छौं, किनभने यो मुलुक बनाउनको लागि हाम्रो पनि चाहिँ तपाईँको एउटा मानवीय गुण छ भनेर हामीले त्यसरी लागेका हौं। हामीलाई रहर होइन, तपाईँको धन सम्पत्ति बढ्ता भएर खर्च गर्न वाइवाइ गर्न लागि गरेको होइन। त्यसकारण मुलुक बनाउने चाहिँ जिम्मेवारी हाम्रो पनि हो भनेर हामी निर्वाचनमा भाग लिएको, हामीले चाहिँ जागरण अभियान लिएर हिँडेको। त्यसकारण नेपाली जनताको हितमा हुनुपर्छ भन्ने कुरामा हामीले चाहिँ धेरै वकालत गर्दै आएका छौं। तर एउटा कुरा अचम्मको कुरा के छ भने गरीबले चाहिँ सुन बेच्न हिँड्यो भने यस्तोसँग पनि तपाईँको सुन हुन सक्छ, यो त पित्तलै बेच्न हिँडेको यो चाहिँ तपाईँको भन्ने खालको चाहिँ स्थिति छ। त्यसकारण हामी जुन ठुलाको भर परिरहेछौं त्यही भएर हामीले तपाईँको नैसियत तपाईँको हरेक तपाईँको दुःख कष्ट भोग्न परेको छ। किन हामी राज्य सत्ता चलाउन हामी पनि सक्षम छौं भन्ने खालको तपाईँको कार्यकर्ताको जन्म हुनु पर्यो कि आशावादी मात्रै होइन, तपाईँको चाहिँ आफूले गरेर खाने स्थितिको हुनु पर्यो कि कार्यकर्ता पनि। एउटा खानको लागि हजारलाई ढाँटेर खाने स्थिति छ यहाँ। तपाईँको एउटा नेपाल दलित संघको चाहिँ अध्यक्ष भयो भने राष्ट्रिय दलित आयोगको अध्यक्ष खान पाइन्छ भनेर सबै दलितलाई तपाईँको यही व्यवस्था चाहिँ राजनीतिक दल ठिक छ, यही सर्वहाराको मुक्ति यहाँ चाहिँ ठिक छ भन्यो, एउटा दलित आयोगको अध्यक्ष हुन्छ, एउटा जनजाति आयोगको हुन्छ, एउटा महिला आयोगको हुन्छ। एउटा व्यक्तिले पद खाएर होइन, एउटा सांसद जिताउँदा तपाईँको हजारौं भोट खर्च गरिएको छ, तर मन्त्री खाने त एउटै हो नि। त्यसकारण हजारौं भोट दिने कार्यकर्ताहरूले नीति र व्यवस्था खाने हो नि। त्यसकारण हामीले नीति र व्यवस्था विधि खाने चाहिँ उसले गर्दा काम गर्दैन भने हामीले दिएको भोटको चाहिँ अर्थ के त? त्यसकारण एउटा मन्त्री खानको लागि, एउटा सांसद खानको लागि हाम्रो लगानी होइन। सांसदले नीति निर्माण गरेर नीतिगत रूपमा चाहिँ जनतालाई सुविधा सम्पन्न बनाउनेमा योगदान छैन। तपाईँको 6 पटकको निर्वाचनमा 33 वर्षकोमा भने हामीले त्यो सांसद किन निर्वाचन गर्ने त? हामीले किन घाममा तपाईँको भोट दिन तयार हुने त? त्यसकारण यो कुरा तपाईँको भरमको कुरा होइन, हामी त स्वाभिमानी हो। हामीले नभएका कुरा हुने कुरा के हो भनेर छर्लङ्ग छिनफान गरेर कुनैको डर तपस धम्की, अहिले जस्तो भने कुनै गुण्डागर्दी छ भने हाम्रो पार्टीमा लागेर बस्छोस् होइन बस्दैनस् त, अब त्यस्तो खालको तपाईँको राजनीतिक माहौल निर्माण गरेर अब त्यो फल्लो पार्टीको विरोधी त्यसलाई गएर गोदिहाल, त्यसलाई तत्काल गोदा भन्ने पनि यहाँको राजनीतिक तपाईँको कार्यकर्ताहरू नेताहरू छन्। हेर्नुहोस्, त्यस्तो पनि हो। राजनीतिक रूपमा तपाईँको सचेतीकरण गरेर जागरण गरेर सभ्य नागरिकको निर्माण गर्न सकिँदैन। तपाईँको गुण्डागर्दी शैलीबाट विजय प्राप्त गर्न सकिन्छ, गुण्डागर्दी शैलीबाट राजनीति गरिन्छ भने त्यसले तपाईँ के परिणाम दिन्छ? सबैभन्दा चाहिँ तपाईँको खतरनाक कुरा त यही छ नेपालको सन्दर्भमा। आज तपाईँको गुण्डाहरू प्रयोग गरेर यहाँको तपाईँको चुल्ठे मुन्डे ट्यापेहरू प्रयोग गरेर नेपाली जनताका छोराछोरीलाई सभ्य बनाउन खोजेका हुन् त। खुकुरी प्रहार गर्न लाउने, बन्दुक बोक्न लगाउने, तपाईँको निर्वाचनको बेलामा हैन छुरा प्रहार गर्न लगाउने, तपाईँको हुल हुज्जत गरेर तपाईँको बुथ कब्जा गर्न लाउने, यस्तो पनि निर्वाचन प्रणाली हुन्छ। यसले विजय प्राप्त गरे भने जनताको हितमा काम गर्छ। त्यसकारण सचेत नागरिकको जन्म भएको छ। त्यसकारण हामी चाहिँ तपाईँको सौहार्द रूप निर्वाचन गरौं। अहिले हामीले
जुन खालको एउटा संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, अब यसलाई तपाईँको पुनर्स्थापना गरेर संसदको मात्रै तलब भत्ताको लागि हो भने बेग्लै कुरा हो, होइन भने अब जनताले हामीले चाहिँ अब यहाँ चाहिँ मुलुकले विजय गर्यो, यहाँ चाहिँ संसद प्रतिनिधि सभा पुनर्स्थापना भयो, मुलुकले जित्यो भन्नुको अर्थ छैन। दुईटै जित्दा त फरक परेन भने तपाईँको प्रतिनिधि सभा पुनर्स्थापना हुँदा चाहिँ के मतलब हुन्छ त। त्यसकारण मुलुक बनाउनको लागि हामी नेपाली नागरिक साझा बहसको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। राष्ट्रिय जनमुक्ति पार्टी पनि त्यही अवधारणाका साथ जनजागरण अभियानहरू सञ्चालन गर्दै हिँडेको छ। धन्यवाद विचारको लागि। कार्यक्रममा हामी जनचासोमा आज राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष रविन्द्र उच्च नेपालीजी हुनुहुन्छ। यतिखेर हामीलाई युट्युबबाट रेडियो टिभी नेपाल हेरेर बस्नु भएको दर्शकको माझ, त्यसै गरी फेसबुक लाइभ हेरेर बस्नु भएको र रेडियो पाठशाला 104 मेगाहर्ज ट्युन गरेर बस्नु भएको श्रोताहरूको माझमा, दर्शकहरूको माझमा आज हामीले हाम्रो अतिथिज्यू राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष रविन्द्र उच्च नेपालीज्यूसँग हामी एउटा मात्रै प्रश्न गर्छौं। रविन्द्रजी, अहिले जुन सरकार भन्दा बाहिरको विद्रोह पार्टी छ नेत्र विक्रम भनेर, ऊ पनि सरकारमा आउँछु भनेर केही दिन अगाडि हामीलाई फेसबुक अथवा युट्युबहरूमा उहाँहरूले दिनुभएको थियो सन्देश। सरकारमा आउँदाखेरि उहाँहरूले साँच्चीकै अब नेत्र विक्रम जो विद्रोह गरिराखेको त्यसलाई ल्यायौं भने अथवा सरकारभित्र प्रवेश गराउनलाई के गर्नुपर्छ र राष्ट्रिय जनमुक्ति पार्टीको विचार केन्द्रित सुनेर बस्नु भएको श्रोताको माझमा छोटकरीमा जानकारी गराइदिनुस् न। अहिले विद्रोही रूपमा जस्तो सरकारले प्रतिबन्ध लगाएर जुन विप्लव समूह, विप्लव एउटा राजनीतिक रूपमा चाहिँ अगाडि बढेको संगठनलाई प्रतिबन्ध गरेर नेपाल मुलुकमा चाहिँ द्वन्द्व मचाउने खालको एउटा अभिप्राय गरेकै हो। त्यसकारण हामीले के भने राजनीतिक समस्या भएको कारणले उहाँहरूले आफ्नो आन्दोलन चलाउनु भएको छ। त्यसैले हिजो पनि हामीले माओवादी आन्दोलन आतंककारी भन्दा हामीले के भने यो राजनीतिक समस्या हो, राजनीतिक वार्ताबाटै समाधान गर्नुपर्छ भन्ने पहिलो पार्टी नेपालको चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी हो। जतिखेर सत्ताधारी दलहरू तपाईको यो चाहिँ आतंककारी हो भनेर तपाईको विधिवत रूपमा पास गरेर तपाईको कारबाही अगाडि बढाएका हुन्। त्यसकारण मुलुकमा चाहिँ तपाईको मैले अगाडि नै भने नि यहाँको असमानता हरेक कुरा चाहिँ भएको कारणले गर्दा यहाँ चाहिँ विद्रोही बन्न बाध्य भएका छन्। त्यस मानेमा अहिले चाहिँ जस्तो प्रतिबन्धित नेकपा जस्तो विप्लव समूह लाई चाहिँ शान्ति प्रक्रियामा लिएर मुलुकलाई परिवर्तन गर्नको उहाँहरूको पनि अहम भूमिका छ। त्यसकारण हिजो जसरी जनयुद्ध कालमा चाहिँ प्रचण्डजीले नेतृत्व गरेको माओवादी शान्ति प्रक्रियामा आयो, उहाँकै तपाईको सहपाठीको रूपमा चाहिँ नेत्र विक्रम चन्द पनि हुनुहुन्थ्यो। उहाँहरूले पनि के भनेपछि यो चाहिँ गलत भयो, हामीले चाहिँ 10 वर्ष जनयुद्ध मुलुकलाई चाहिँ परिवर्तन आमूल परिवर्तन गर्नको लागि हाम्रो आन्दोलन थियो भने आज हामी संसदीय भाषमा जुन हामीले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थल हो भनेर भनिरहेको अवस्थामा संसद भाषमा डुब्न चाहिँ हामी जाने होइन भनेर उहाँले जुन अडान एक खालको लिएर चाहिँ आफूलाई चाहिँ इमानदार कार्यकर्ताको रूपमा चाहिँ प्रस्तुत गर्नु भएको छ। मुलुक परिवर्तन गर्नको लागि यहाँको हरेक सामाजिक संरचना, यहाँको आर्थिक रूपमा चाहिँ विकास प्रणालीलाई चाहिँ परिवर्तन गर्नको लागि अहम भूमिका छ। कसैले विरोध गर्यो, तपाईको हत्या हिंसा हाम्रो लागि कुनै हालतमा स्वीकार्य छैन। तर तपाईको शान्तिपूर्ण रूपमा परिवर्तनका कुरा गर्ने पार्टी राजनीतिक संस्थालाई तपाईको प्रतिबन्ध लाउन हुँदैन। यो मुलुकमा तपाईको यसै कारणले द्वन्द्व फैलिएर तपाईको विग्रह हुने, तपाईको ध्वंस हुने हैन, यहाँका संरचनाहरू अर्थतन्त्र चाहिँ तपाईको धराशायी हुने परिस्थितिको सिर्जना हुन्छ। त्यसकारण मुलुकको हितको लागि हो भने हामी शान्ति प्रक्रियामा विप्लवजीलाई ल्याएर सरकारले यदि ल्याउँछ भने त्यो स्वागत योग्य कुरा हो। र स्वागत योग्य मात्रै होइन, तपाईको यहाँ चाहिँ जो शान्ति प्रक्रियामा ल्याउने तर तपाईको पेन्डुलम बनाएर राख्ने जुन प्रणाली छ नि, शान्ति प्रक्रियामा ल्यायौं हैन भनेर तपाईको परिवर्तनका कुरा नगरेर यस्ता स्थितिवादीका कुरा गरेर क्रान्तिकारी धारलाई तपाईको मेट्ने काम भएको छ। त्यसकारण क्रान्तिकारी जुन विचार बोक्नु भएको छ, जसले परिवर्तनको विचार बोक्नु भएको छ, उहाँहरूको
विचारलाई सम्मान गर्दै त्यो सम्मान गर्नु भनेको नेपाली जनताले परिवर्तनको महसुस गर्नु हो, नेपाल देशले चाहिँ परिवर्तन गर्नु महसुस हो। त्यसकारण जायज मागलाई सम्बोधन गर्दै नेपाल, मैले अगाडि पनि भने, अब समग्र रूपमा तपाईँको नेपाल र नेपालीको हित गर्ने हो भने तपाईँको साझा बहस, दलीय तपाईँको सामाजिक, तपाईँको राजनैतिक, यहाँको तपाईँको हरेक बौद्धिक तह तबकाको बहस छलफल चलाउनु पर्छ। त्यसकारण विप्लवजीलाई पनि पछाडि छुटाउनुहुन्न। त्यसकारण सरकारले वार्तामा ल्याएर, शान्ति प्रक्रियामा ल्याएर समाधानको विकल्प खोज्नुपर्छ भन्ने मेरो पनि व्यक्तिगत धारणा, राष्ट्रिय जनमुक्तिको पनि धारणा छ। विचारको लागि धन्यवाद। हामी कार्यक्रमको अन्तिममा छौँ। हामीले समय अभावले अब धेरै कुराहरू सुनाउन सकेनौं। अर्को कार्यक्रममा सहभागी गराएर धेरै कुराहरू राख्छौं। हामी जनसमुदायप्रति जनताको विषय केन्द्रित भएर हामी राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय विचारहरूलाई, एजेन्डाहरूलाई राख्नेछौं। अन्तिममा हामीले भन्न छुटाएको र यहाँहरूले जनताको माझमा अझै भन्नुपर्ने कुराहरू केही छ भने राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय उपाध्यक्षको हैसियतले राष्ट्रिय जनमुक्तिका एजेन्डाहरू प्रष्ट भनेर छोटकरीमा जानकारी गराइदिनुस् न। धन्यवाद छ। रेडियो पाठशालाले मलाई बोलाएर आफ्ना कुराहरू राख्न दिनुभयो, यसमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र राष्ट्रिय जनमुक्ति पार्टी शान्तिपूर्ण रूपमा चाहिँ आफ्ना विचारधाराहरू प्रवाह गर्दै, विचारधारा होइन, नेपालमा भएका समस्याको समाधानको एउटा विकल्प लिएर चाहिँ 2047 सालदेखि नेपालको परिदृश्यमा राजनीतिक रूपमा स्थापित हुँदै आएको छ। यसले तपाईँको राजनीतिक रूपमा चाहिँ समस्या समाधान, यो देशलाई शान्तिपूर्ण निकास र राष्ट्रिय जनमुक्ति पार्टी जातीय जनसंख्याका आधारमा समानुपातिक प्रतिनिधित्व, बहुजातीय सरकार, बहुजातीय समाज, लोकतान्त्रिक समाजवादलाई अंगीकार गर्छ। धर्मनिरपेक्षता र तपाईँको पूर्ण संघीयता हुनुपर्छ भनेर वकालत गर्दै आइरहेको पार्टी हो। त्यसकारण हामी मुलुक विकास निर्माणको लागि सधैँ समर्पित हुँदै आएका छौं। अब राष्ट्रिय जनमुक्ति पार्टीले अब आफ्ना अर्थनीतिहरू पनि जनताको बीचमा चाहिँ जागरण अभियानमा चाहिँ बोल्दै आएको छ। त्यसकारण राष्ट्रिय जनमुक्ति पार्टी एउटा इमानदारहरूको पार्टी हो। त्यसकारण हामीले यसलाई पनि हामीले चाहिँ सहयोग समर्थन गर्न जरुरी छ। मुलुक बनाउनको लागि राष्ट्रिय जनमुक्ति पार्टी जिम्मेवार हुँदै आएको छ। 30 वर्षसम्म निरन्तर रूपमा आफ्नै बलबुतामा चलेको पार्टी एउटा ऐतिहासिक पार्टी हो। त्यसकारण मुलुक बनाउनको लागि यहाँहरूको सहयोग चाहिन्छ भनेर राष्ट्रिय जनमुक्ति पार्टीले नेपाली जनताको बीचमा आफ्ना कुराहरू राख्दै आएको छ। यहाँहरूले राष्ट्रिय जनमुक्ति पार्टीलाई यो मुलुकको सेवा गर्न, यहाँको नागरिकको सेवा गर्नको लागि यहाँहरूले चाहिँ आफ्नो सहयोग मत जाहेर गर्नुहुनेछ भन्ने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। धन्यवाद, नमस्कार। रेडियो पाठशालालाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। विचारको लागि धन्यवाद। हामीले उहाँलाई विदाई गरिसकेका छौं। आजको कार्यक्रममा हुनुहुन्थ्यो हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष रविन्द्र उच्च नेपालीजी हुनुहुन्थ्यो। जनताको सामुन्नेमा जनसमुदायहरूका विचारहरूलाई जो राष्ट्रिय जनमुक्ति पार्टीले केन्द्रित बनाएर एजेन्डाहरू थुप्रै उहाँहरूले आफ्ना विचारहरू राखिसक्नु भएको छ र यतिखेर रेडियो सुनेर बस्नु भएको, त्यसै गरी हामीलाई रेडियो टिभी नेपाल हेरेर युट्युब मार्फत हेरेर बस्नु भएको दर्शकको माझ, त्यसै गरी हामीलाई फेसबुक लाइभ हेरेर बस्नु भएको सम्पूर्ण श्रोताहरू, दर्शकहरूलाई नमस्कार टक्राउँदै आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाको लागि हामीलाई 9809583983 मा फोन गरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै अर्को साता तपाईको माझमा हामी भोलि फेरि ठिक यही समयमा आउनेछौं। शुक्रबार बिहान 8:15 देखि करिब 8:50 सम्म भन्दै आजको कार्यक्रममा मलाई सहयोग पुर्याएर प्राविधिक साथी ओम प्रकाश गिरीले सहयोग गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी हामीलाई हेरेर साथ दिने रेडियो टिभी नेपाल, त्यसैगरी हामीलाई फेसबुक र रेडियो पाठशाला हेरेर बस्नु भएको सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक धण्ड स्वर्णकार पनि भोलिको बसाइसम्म आज्ञा चाहन्छु।